تا جسموني تستاهلوني هند فكاسيت اسما بسيكو دوكالي بسيكو आशामा पनि बसेको हैन निराशामा पनि बसेको हैन जुन चाहिँ प्रकारको तपाईँ प्रश्न छ नि यो सबै हो भनेको जस्तै यहाँको हरेक भनेको यो म त एउटा पोलिटिकल एउटा जेएनएलएफको एउटा नेतृत्व भनेर त्यो प्रकारले एउटा प्रेसिडेन्टबाट सोध्नुहुन्छ ठिकै हो तर मेरो सोचाइ कस्तो हुन्छ हरेक व्यक्ति भनेको एउटा युवा भन्नुहुन्छ एउटा हरेक जनताको प्रकारले सोच्ने व्यक्ति हो म फेरि सेम तपाईँहरूकोमा जे ढुकढुकी छ टेन्सन पनि त हुन्छ यत्रो वर्ष बितिसके के गर्दैन भने के गर्दैन भने के छ हुन्छ नि त के छ प्लान ए छ प्लान बी छ प्लान सी छ के छ कसो छ सो म चाहन्छु भनेको राजु विष्ट जुन चाहिँ प्रकारले काम गर्ने एउटा घोडा त पाएकै हो हामीले त उसलाई चाहिँ युज चाहिँ गर्नु पऱ्यो भनेको सही कामको लागि भनेको अब फेरि अब फेरि आएर नेक्स्टमा घोडा चेन्ज गरेर कुनै के भने फेरि पाँच वर्ष लाग्यो त्यसको लागि अब हामी त्यतिसम्म पर्खिनु सक्दैनौँ जस्तो लाग्यो मैले अघि पनि भने समय छैन न तपाईँकोमा समय छ यत्रो नष्ट गऱ्यो भनेको युवा यो जुन चाहिँ उमेर हुन्छ नि सबै त वेस्ट भइसक्यो केही देख्न पाएको छैनौँ भनेर अब म पनि त चाहन्छु यही भनेको सबै हो गोरा मुमुको भने पाँच खेलाइची कुरा होइन नि तपाईँले जुन चाहिँ सोच्नु भएको होइन नि यसलाई सघाउँछु पछि सघाउँदिनँ भयो होइन यो गहिरो प्रकारले सोच्नुपर्छ तपाईँ र हामीले भनेको गहिरो नि यो त अध्ययन गर्नु पऱ्यो तपाईँ र हामीले र भएकोलाई भनेको अहिले जे छ भनेको तपाईँको जे छ त्यसलाई इस्तेमाल गर्नुपर्छ भनेको सही तरिकाले भनेर काम गरेर तपाईँ र हामीले एउटा काम मात्रै होइन रिजल्ट देख्न हामीले खोजिरहेको छौँ नि त यहाँ त रिजल्ट भनेको यो नपाउँदा पनि त्यो खुल्दरी भइरहेको छ विश्वास गर्ने त्यस्तै भएको छ गर्छ गर्ला कि अब छ नि त अब कसैले भाषणमा भन्यो कसैले म जबसम्म त्यो रिजल्ट देख्दिनँ तबसम्म म अहिलेसम्म म कसैलाई विश्वास गरिहाल्छु जतिभन्दा छिटो गर्छ त्यति केन्द्र सरकारलाई पनि राम्रो एउटा दार्जिलिङ पहाडको जनता भन्नु पहाड तपाईँको जति पनि छ त्यति बेला एउटा भोट जति पनि त्यो सघाएको छ त्यो टाइममा भनेको उहाँहरूको विश्वास जति कायम हुन्छ भनेको बुझ्नुभयो सो जिताउनु पऱ्यो नि त उहाँले विश्वास सो सेल्फ एउटा प्रेसराइज छ जस्तो लाग्छ मलाई यस 13 इयर्स काउन्टिङ 14 इयर्स भइसक्यो हामीले केही गरेको छैनौँ यो पनि थाहा छ सेल्फ प्रेसराइज छ केन्द्रलाई पनि त्यस्तो मलाई लाग्छ त्यो पनि राम्रो हो फेरि सबै चिज नेगेटिभमा लिनु भएन सेल्फ प्रेसराइज भएको पनि राम्रो हो हुनु न 14 वर्ष सुन्दा हामीले केही गर्दैनौँ भने उनीहरूलाई पनि छ होला नि एउटा अप्ठ्यारो त मान्नुपर्छ उहाँले पनि अब सांसदलाई पनि त्यही छ हो 3-4 वर्ष भयो सांसद तर पहिला भनेको केन्द्र सरकारलाई बिजेपी सरकारलाई जब सघाएको छौँ भनेको त यो त धेर भयो नि त र के भन्दाखेरि हामीले रिजल्ट नपाउँदाखेरि पनि जाहिस हो डाउट गर्नु पऱ्यो निराशा पनि आउँछ रिसाउँछ अब यो हरेक प्रकारको व्यक्ति छ तर तपाईँ हामी भनेको अलिकति के भन्नु अब म सोच समाजले चल्नुपर्छ खुसेल छ आउँदो दिन भनेको यसलाई त्यसै खेलाइची प्रकारले गर्दाखेरि समय नष्ट भएर जान्छ यहाँ सबैजनाले आफ्नो आफ्नो तरिकाले गरिरहेको छ तपाईँको सामु हामीले पनि जिएनएलए पार्टीले गर्दै आएको र जनताले पनि गर्नुपर्ने सबै चिज गरिसक्यो अनि अब जनप्रतिनिधि एमपीको कुरा गर्नु उहाँले जति पनि गर्दैछ के कसो गर्दैछ तपाईँहरूको माझमा नै आएर गर्दै होला इन्टरेक्ट गर्दैछ होला भनेको तर हामीले गर्नुपर्ने चिज भनेको स्वच्छ मान्छेले अब प्रेसराइज पनि धेरै धेरै प्रकारको हुन्छ नि त कसैले नदेख्ने प्रेसराइज पनि हुन्छ हमेसा आएर के गर्नुपर्ने कसो पनि हमेसा जेएनएलए पार्टी म भनेको स्वयंले राखेको छु उहाँले पनि त्यो प्रकारले काम गर्दैछ भन्ने एउटा विश्वास पनि छ तर अब त्यति नै हो समय कम छ र जनताको यति नै इच्छा लाग्छ मलाई सबैको यस्तै लाग्छ अब रिजल्ट चाहिँ छिटोभन्दा छिटो देख्न पाओस् नभए यो जुन चाहिँ प्रकारको कन्फ्युजन छ यो अझै बढेर जान्छ अझ अतुल्य सुभाष घिसिङको शालिक कहिले बनिन्छ गोर्खाली न्याय कहिले पाउँछ अब शालिक हेर्नुहोस् है अब हेर्नुपर्छ जति मलाई त एकदमै छिटो बनाउने इच्छा छ होइन एकचोटि छिटोभन्दा छिटो होस् भन्ने छ एउटा शालिक चाहिँ तर अब एउटा केन्द्र सरकार छ तपाईँ र हामीले एउटा विश्वास राखेको त्यो विश्वासको आधारमा हामीले सघाएको पनि हो त्यस्तो होइन 12-13 वर्षसम्म होइन यही त समय पनि कम भयो अब वर्ष 1-2 वर्ष भन्दा भन्दा अहिले अब महिनामा गर्नु परिरहेको छ राम्रो छैन नि गर्नुपर्ने तर एउटा मैले भनेको छु पार्टीहरूको लागि भनेको जिएनएलएफको एउटा सर्टन एउटा लाइन हुन्छ अब त्यो चाहिँ काटिनु भएन होइन एउटा अब हेर्नुपर्छ जति मलाई त एकदमै छिटो बनाउने इच्छा छ होइन
इच्छुक छिटोभन्दा छिटो होस् भन्ने छ मेरो सालिक चाहिँ तर अब यो एउटा केन्द्र सरकार छ तपाईँ र हामीले एउटा विश्वास राखेको त्यो विश्वासका आधारमा हामीले सघाएको पनि हो त्यस्तै 12 13 वर्षसम्म हो होइन यही त समय पनि कम भयो अब वर्ष एक वर्ष दुई वर्ष भन्दा भन्दा अहिले अब महिनामा गर्नु परिरहेको छ राम्रो छैन नि गर्नुपर्ने तर एउटा मैले भनेको छु पार्टीहरूको लागि भनेको जिएनएलएफको एउटा सर्टन एउटा लाइन हुन्छ अब त्यो चाहिँ काटिनु भएन होइन एउटा सहने एउटा विथ पेसेन्टली पर्खिने सबै चिजहरू छ तय भएकै छ त्यस्तो होइन त हामी भनेको मात्रै छैन घिसिङजी जुन प्रकारको आज उपस्थिति रह्यो है यो उपस्थितिले पार्टीलाई कतिको बुस्ट गर्दैछ त्यसले भन्नुभयो आजको उपस्थिति जुन जनसमर्थक तपाईँहरूको उपस्थिति रहेको थियो आज विराट रूपमा भव्य रूपमा उपस्थिति रहेको थियो है यसले पार्टीलाई कतिको बुस्ट भयो बुस्ट भन्दाखेरि कार्डहरू सबैजना खुसी छ एकअर्कालाई कति कति एउटा ज्ञापन पनि हो एउटा दार्जिलिङ पाहाडमा वरिपरि चारैपट्टि बसेको हुन्छ त्यो एउटा भेटघाट भएको पनि हुँदैन एउटा भेटघाट पनि मौका पनि पाएको हुनु ओल्लो पल्लोमा पनि कोही बेला भेटघाट तर यसमा म सबैजना पहिला पहिलाकोदेखि लिएर बुढापाकादेखि लिएर साथीभाइहरू भेटिरहेको गरिरहेको एकदमै राम्रो त्यो एउटा राम्रो भइरहेको छ खुसी थियो सबैजना खुसी त्यही चाहन्थ्यो म पनि खुसी हो र पूजा अर्चना जे पनि थियो हामीले सर्वधर्ममा राखेको त्यो चाहिँ राम्रोसँग होस् भन्ने थियो त्यो सबै चिज पुरा हुन सक्यो दिन अगाडि मात्रै विमल गुरुङ विनय तामाङ अनि अजयहरू चाहिँ एउटा गोर्खाल्यान्ड सङ्घर्ष समिति खोलिएको छ होइन यसमा सबै पहाडको पार्टीहरूलाई निमन्त्रणा गरेको छ सामेल हुँदा यसमा तपाईँको के छ मेरो जिएनएलए उहाँले जे जे गर्नुहुँदैछ राम्रै गर्नुहुन्छ होला भन्ने मेरो एउटा विश्वास छ गरोस् उहाँहरू जति पनि मैले अघि नै भने यसमा चाहिँ तपाईँले निमन्त्रणा गर्यो भने तपाईँ जानुहुन्छ सामेल हुने के कुरा आउँदैन भनेको जिएनएलए पार्टी भनेको जुन चाहिँ प्रकारले सही एउटा इस्युको लागि मुद्दाको लागि जातिहरू माटोको लागि लागिरहेकै छ नि त सो हामीलाई सम्झाउनु पर्ने पनि छैन कुनै करेक्ट समयमा हामीले धोका पनि दिँदैनौँ त्यो चिन्ता नगर्दा पनि हुन्छ जिएनएलए पार्टीको भनेको तर जो जसले बुझेको छैन भनेको यो जातिको कुरा माटोको कुरा उहाँलाई चाहिँ मुस्टर ल्याउनुपर्छ त्यो कार्य गर्यो भने चाहिँ एकदमै राम्रो अब जानेकै जानेकोलाई भन्न नजानेको या भङ्गालेको जसले बुझेको छैन जातिको माटो नथिङमा ठुलो स्वर गरेर विश्वास लाग्छ आफूलाई विश्वास लाग्छ सो यसले गर्दाखेरि अब तपाईँहरू आइदिनु भयो होइन होइन समय अब यति राम्रोसँग पनि पर्खिदिनु भयो होइन मिडियासँग त म बेसी इन्टरेक्ट गर्दिनँ होइन अब त्यस्तै तपाईँहरूको कस्तो प्रकारको छ तर मिडियालाई हमेसा राम्रै इज्जत छ त्यस्तो होइन त्यस्तो केही त्यस्तो होइन मिडियामाथि सबैजना चिन्छु म सबैजना चिन्छु राम्रो राम्रो व्यक्तिहरू नै हुनुहुन्छ भनेर तर अब छापामा पनि यस्तो चिज आउनु पऱ्यो कि नौलो चिज एउटा दामी चिज आउँदा पनि मजा आउने भनेर अब होस् न त्यो के कसो भन्नुहुन्छ भन्नु चाहिँ अब त्यो घिसेपिटी यही कुरा गर्दा पेपर पढ्नु पनि छोड्छ सेम यही कारण भनेको तपाईँ हाम्रो सबैको भनेको एउटा जिम्मेवारी भन्छु म पोलिटिकल पार्टीको मात्रै छोड्नुहोस् न कुरा पोलिटिकल पार्टीको त आफ्नो आफ्नो भइरहन्छ त्यो हरेक इन्डिभिजुअलको एउटा दायित्व र रेस्पोन्सिबिलिटी सोच्नुहोस् न त जनताको भनेको लाभ हो भनेको के गर्नु कसो सबै अहिले नै केलाएको हुनुपर्छ गऱ्यो भने के गरेन भने के यो त्यस्तो होइन म केही नसोचेर बसेको व्यक्ति होइन म सोचेर गरेको हुन्छु म अलिकति भए पनि फार साइटेडै छु मान्छे होइन यो चिजहरू सबै हुनुपर्छ कोही मिठो चिज पनि सोचेको हुनुपर्छ तितो चिज भयो भने के हो त्यो पनि सोचेकै हुनुपर्छ त्यस्तो होइन अचानक गरेर तितो हुँदैछ फेन रुम त भएन नि त के हो त अब गोर्खा जाति फेन रुम चाहिँ हुँदैन नि त गोर्खाको परिचय त अघि नै मैले भने यो प्रकारको गोर्खालाई एउटा परिचय दिनु इज्जत आफ्नो इज्जत आफ्नोले बढाउनु पऱ्यो नि त यहाँ त इज्जत ताना त किचाकिच गरेर बाहिर जति छ नि अब मैले अरू भनौँ देशको प्रान्त अरू विदेशहरूमा घर छ नि त हाम्रै सिङ्गौनी तपाईँलाई भाषण भन्नुभयो है समाधि भूमिपूजन पनि भयो सुरु कहिलेदेखि हुन्छ त्यो भन्नु सरी त्यो इम्पोर्टेन्ट यस्तो हुन्छ यस्तो यो म्याटरमा जाँदाखेरि मेन चिजमै बिर्सेछु मैले मेन चिज यही नै हो गर्नुपर्ने मैले भने जतिभन्दा चाहिँ अब यो जग्गा पनि भयो सही भयो होइन जति पनि प्रशासन भनौँ अहिलेको होइन उहाँहरूको जुन चाहिँ प्रकारको कोअपरेसनै भयो भनौँ हाम्रो एउटा अर्गनाइजिङ जुन चाहिँ यो कमिटी थियो उहाँहरूले पनि त्यो अप्रोच गरेको थियो त्यसमा पनि त्यो एडमिनिस्ट्रेसनबाट हामीलाई केही असुविधाहरू केही पनि भएन जस्तै अनित थापाज्यूहरू हुन्छ त्यो केही एकदमै उहाँहरूलाई पनि धन्यवादै दिनुपर्छ होइन यो किनकि एज अ एउटा जिटे अहिले त्यो भएको कारणले गर्दा एउटा टुरिज्मको पनि त पऱ्यो अन्त यसले गर्दा चाहिँ हाम्रोहरूले पनि एउटा मैले विधि गर्नु भनेको एउटा दादागिरी टाइपको होइन घिसिङले बनाएको
हुँदैन त्यस्तो भनेको एउटा विधि चाहिँ अप्नाउनु पर्छ एउटा फर्मालिटिज हुन्छ के चाहिँ गर्नु भनेको त्यसमा के गर्नु छैन भने त्यसमा हामीलाई के कुनै प्रब्लम आएन त्यसको लागि सबैसँग दिनैपर्छ र बढाउने कुरा यो चाँडै गर्नुपर्छ यस्तो आउँदो भनेको युग युगसम्म जाने भनेको आएर टुरिस्टहरूलाई लिएर आउनु पऱ्यो नि त यहाँ लिएर आएर अब यो जग्गाको पनि राम्रो भएर जान्छ होइन यो सिन्डिकेटहरूसँग बात गर्नुपर्छ एउटा हाम्रो 7 साइट 5 साइटहरू के हुन्छ होइन त्यस्तो प्रकारले एउटा साइट चाहिँ यो जरुरी छ बनाएर लानुपर्ने भनेको होइन एउटा शिर मानेर हामीले राख्यो भने के नराम्रो छैन भनेको जति पनि हामीले अहिलेसम्म जुन समाधि बनिँदैछ यो सरकारी भन्नु त हुँदैन होइन आफै नै हामीले वेल विसरहरू भनौँ होइन अब त्यसमा अलिकति समाधिमा त अलिकति पैसा रुपियाँ पनि लाग्छ तरै हामी माझ वेल विसरहरूमा अप्रोच गर्नुपर्छ मैले अब अहिलेसम्म त गरेको छुइनँ होइन गरेको छुइनँ तर अब त्यो लाग्छ नि त एउटा राम्रोसँग बनाउनु छ भने के भने तर वेल विसरहरू छ वेल विसरहरू आफूप्रति एउटा गरोस् भन्ने होइन राम्रो होस् भन्ने चाहनाहरू थिए छ उहाँहरूलाई गर्नुपर्छ तर अब अहिले गरेको छुइनँ अहिले त अब यसको त्यो अब के हो नक्सा सक्सा बनाउनु पऱ्यो कस्तो के हो सबलाई देखाउनु पऱ्यो यो राम्रै भएर जाओस् भन्ने हो त्यति हो कि त्यसमा ल सबैलाई थ्याङ्क यू।